आगामी भदौ 7 देखि 9 मा संयुक्त राष्ट्र संघको आयोजनामा थाइल्यान्डको राजधानी बैंककमा हुने साउथ एक्सचेन्ज अन प्रिपेयरिङ स्मुथ ट्रान्जिसन स्ट्राटेजी ग्रेजुएटिङ कोरेट अफ 2021 कार्यक्रममा सहभागीका लागि राष्ट्रिय योजना आयोगका सचिवलाई स्वीकृत दिने, विश्व बैंकबाट हरित उत्पादनशील र समावेशी विकासका लागि प्राप्त हुने अमेरिकी डलर 100 मिलियन करिब रु 12 अरब 70 करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने, जापान सरकारबाट पूर्वी तराईको सिँचाइ प्रणाली पुनर्स्थापना आयोजनाका लागि प्राप्त हुने जापानी येन 2256 मिलियन करिब 2 अरब 13 करोड 64 लाख अनुदान सहायता स्वीकार गर्ने, सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका लागि 2079 साउन 1 गते लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने, आर्थिक वर्ष 78-79 का लागि मन्त्रालय अन्तर्गत विभिन्न आयोजनाहरूका लागि राजपत्रांकित श्रेणीका 51 वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्रांकित श्रेणीका 58 वटा पदहरूको स्थायी दरबन्दी स्वीकृत गर्ने, आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्रांकित श्रेणीका 20 वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। मैले यी 3 मन्त्रालय भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामला मन्त्रालय, कृषि तथा पशु विकास मन्त्रालय, सशस्त्र प्रहरी सेवा आयोगको सदस्य तोक्ने, नसिम राइनको प्रमाणपत्र नम्बर 15/01/7/1/05740 मिति 2071/8/7 जारी भएको वंशजको नागरिकता रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने, सप्तकोशी नदीमा आएको बाढीबाट बढी क्षति भएका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने, पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 5 स्थित 13 रोपनी 15 आना जग्गामध्ये जिल्ला समन्वय समिति पर्वतले भोग चलान गरेको 6 रोपनी 6 आना 2 पैसा 1 दाम रोपनी जग्गामध्ये 2 रोपनी 9 आना 3 पैसा 3 दाम रोपनी जग्गा कुस्मा नगरपालिकाको प्रशासनिक भवन निर्माणका लागि उपयोग गर्न स्वीकृत दिने, आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्रांकित श्रेणीका 355 वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने।